सो हेलो एन्ड वेलकम टु माई न्यू ब्लग। सो आज चाहिँ हामी उर्लाएर यहाँ भेट भएको छौँ। आज चाहिँ राइड डे, सटरडे हो। सो अब हामी कहाँ जान्छौँ फिक्स भएको छैन। अब यहाँनिर सल्लाह हुँदैछ, फिक्स गरेर अब कहाँ जाने म तपाईँहरूलाई भन्छु। ल भिडियो हेरिदिनु होला। ल हाम्रो चाहिँ राइड, लेट्स गो लेट्स गो। ल हाम्रो चाहिँ राइड सुरु भइसकेको छ। Taga fago na nito siya. Lahat चाहिँ हामीले राइड लिनु पर्ने भयो। ओइ हेरिरहेको त भुक्छौ। लेक साथी दमक एक रहेछ यो चाहिँ। ल हामी चाहिँ रतुवा पुलमा आइसकेको छौँ। सनबाथ। हेलो भाइ पनि बाइक कुदाउ न, बाइक कुदाउ न। अनि हातमा पुगेको छ त। हाम्रो अझै सबैजना होइनौँ नि हामी त, अझै हुनुहुन्थ्यो कोही आउनु भएन। बनाउँ न तपाईँ पनि भिडियो। मान्छे घटा छ नि ल हामी चाहिँ रतुवा पुलमा आइसकेको छ टक्कसँगले। ल हामी चाहिँ ब्रेक। अब हाम्रो चाहिँ यात्रा भनेको यो चाहिँ दमक नगरपालिका हो। ल अब यो चाहिँ झापा पर्छ, हामी मोरङबाट आएको। अब इलाम जिल्ला पर्छ अरे। यहाँ आज 3टा जिल्लाको भ्रमण हुँदैछ। घाम पनि टक्कसँगले दामी लागेको छ आज बिहान बिहानै। त्यस्तो चिसो नि भएको छैन, त्यस्तो गर्मी पनि भएको छैन, ठिक्क भएको छ। अब यहाँबाट हो इलाम सुरु हुने। इलाम सुरु हजुर। ल इलाम जिल्ला हजुर पेल्टीमारी। ए पेल्टीमारी। ल हामी चाहिँ इलाम जिल्लाको कमल गाउँपालिका चुलाचुली गाउँपालिकामा प्रवेश गरेको छौँ। इलाम जिल्ला आज तेस्रो जिल्ला भ्रमण हुँदैछ हाम्रो, होइन? स्वाङनेमाङको। ए अँ ठिक छ। ल हाम्रो लागि नयाँ बाटो नयाँ ठाउँ पनि भयो, होइन? र चुलाचुली गाउँपालिकामा यहाँहरूलाई हार्दिक स्वागत छ। अनि अरू कुन भाषा हो यो? कुन ल्याङ्ग्वेजमा लेखेको यो माथिको? लिम्बूको? लिम्बूहरूको धेरै छ यहाँ, होइन? लिम्बूहरूको धेरै छ यहाँ मान्छेहरू। मैले सम्झेँ क्या भाइ, इलाम लाग्यो है। इलाम त्यही त। त्यो माथि पोखरी छ क्या भाइ डाँडामा। हामी गएको थियौँ त्यही ठाउँ, त्यही रहेछ। पुगिहाल्नुहुन्छ नि, पोखरी छ क्या। आइतबार सिधै आइतबार जानुहोस् न, त्यहाँबाट पूर्व लागेपछि पुगिहाल्नु। हो ठिक छ त।
ल हाम्रो चाहिँ यहाँ खाजा खाँदै ब्रेक। 2 वर्ष अगाडि होला 1.5 खाजा खाने ठाउँ ल हामी चाहिँ खाजा खाएर फेरि लागिसक्यौँ गन्तव्यतिर। हामी छौँ इलामको चुलाचुली गाउँपालिकामा। टक्कसँगले खाजा खाइयो अन्डा चना अन्डा। यहाँबाट फेरि हामी माथि लाग्दैछौँ। अर्कोचोटि जानुपर्छ। यहाँ त अलि उकालै है, गियर चाहिँ घटाउँदै जानुपर्छ। छमै छ आयो ए हो त। ओह्रालो है अब यहाँनिर बिस्तारै ब्रेक लाउँदै जानुपर्छ। हेलो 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 ओह्रालो छ है। ब्रेक चाहिँ दुइटै लाउनु, दुइटै। टाढा घुम्नु पऱ्यो। यहाँ मेला हुँदैछ नि त पहिला हामी आउँदा मेला हुँदै थियो। काटकुट पारेर बनाएको यहाँ कस्तो दामी देखेको है यो ढुङ्गा। हेर्नु कस्तो बनाएको, दामी देखेर। कस्तो दामी देखेको। ल हामी चाहिँ आइसकेर पनि फर्किहाल्यौँ। ऐना चोकबाट फर्किँदै गरेको अवस्था। उकालो ल टक्कसँगले उकालो छ यहाँ चाहिँ। अब उकालो अप्ठ्यारो हुन्छ उकालो। ल हानी हो उकालो चाहिँ। ल हाम्रो चाहिँ यात्रा यहीँसम्म थियो। यहाँबाट हामी अर्को बाटो लिएर फर्किन्छौँ मधुमल लाउँदै। हेलो के छ? गएको हजुर हजुर।
सक्यो यही चाहिँ रहेछ हामी आएको क्या अहिले पो याद भयो यही जस्तो चाम्पाङ पोखरी बनाएको दुईटा हो यता छ यता छ पोखरी यता अब यतै त होला नि त्यही कि यही हो खर मात्रै हालिदिनु भयो अरे कता खा हो यो त ए उ यहाँ रहेछ ठुलो हुन्छ जाउँ अगाडि अगाडि है म पछाडिबाट जाउँ जाउँ राजा रानी सब एउटै होला त्यस्तै जस्तो टन्ने थिएँ अघि उकालो कसले कटायो तपाईँ मैले सचिन दाइले तिनजना मात्रै छ कि स्लिप उयो हुन्छ नि त पछाडि चक्का त्यसमा ओ अलिअलि रहेछ चाहिँदैन क्या उभिनुपर्छ उहाँ माथिबाट हानौँ न लिस्नबाट एक राउन्ड हानियो साम्पाङ पोखरीमा भिडियो कसरी गरौँ एउटा घुमेको भिडियो त बन्दैछ रिलको लागि पोखरीबाट पनि निस्किन् कता
कतिवटा पोखरीको अवलोकन भयो आज 5 पोखरी भएन तिनवटा हुन्छ होला अब अब त कहाँ छ माथि शिव उर्के पर्यटक क्षेत्र अरे अब त फर्किने हामी चाहिँ साम्पाङ पोखरीमा आएको छौँ इलाम जिल्ला चोलाचोरी गाउँपालिकामा यहाँदेखि माथि माथि जाँदैछौँ बाटै बाटो रे बाघ होइन हाम्रो गोपाल दाइ हो बाटै बाटो रहेछ नि सानो खाना जता लग्दा नि हुने यस्तो ल कलेजा आइपुग्यौँ दामी रहेछ ठाउँ त हेर्न पार्क जाने नि होइन यता माथिबाट आयो नि त म ल ल दामी बाटो रहेछ नि त फेरि यहाँ पो आएर प्र्याक्टिस गर्नुपर्छ जस्तो हाम्रो त निस्किएको छैन नि त हाम्रो त निस्किएको छैन तेल कुमार अङ्कलको चाहिँ निस्किँदै होला दामी छ त ठाउँ क्या यता नि छ त दामी भयो त बाटो त के हो पिच बाटो आयो के हो बढायो बढायो हेलो sprint sprint sprint
के होला दही ए दही पो रहेछ लु बजाउँ त दही दही लु बजाउँ त दही दाजु दही हेलो हेलो ओ बाजे सेवा रे स्यामी सबैजनालाई आशीर्वाद होस् म त गरिदिन्छु भाइरल बनाइदिन्छु सफलताको कामना होस् म त नानीहरूलाई भाइरल बनाइदिन्छु जुन जानु भएको छ सोच्नु भएको छ यो पुगी जाओस् त भक्तपुरको जुजु दौ भनेको त यो त उसको भाइ उसको भाइ त बाजे दौ को पेटी मारेको पेटी मारेको हामी चाहिँ यहाँ रतुवा पुलमा छौँ यसो चिसो पानी खाँदै चिसो तातो दही दही नक्सो ब्याट्दै भक्का खाँदै इलामको चुलाचुली गाउँपालिकासम्म पुग्यो आज जस पोखरीहरूको अवलोकन गरियो 4-5वटा पोखरीको रमाइलो रहेछ ठाउँहरू चाहिँ त्यही हो ल हामी चाहिँ उल्लाहरू चोक आइसक्यौँ यहाँबाट सब दाइहरू आफ्नो घर लाग्नु हो अब हामी पनि लाग्ने हो आफ्नो घरतिर टक्कसँगले ल हामी त टक्कसँगले घर आइसक्यौँ स्विट होम